टाँसीदिले नमस्ते सबैजनालाई। मेरो नाम पिङ्किला भुटिया र मेरो फेसबुक नेम चाहिँ यङजम भुटिया र म चाहिँ एउटा ल्याब टेक्निसियन हुँ। र म चाहिँ आज तपाईहरुलाई भन्न गइरहेको छु कि हामीले चाहिँ ब्लड डोनेट गर्नु चाहिँ कतिको इम्पोर्टेन्ट छ र हामीलाई त्यसमा के बेनिफिट छ भन्ने कुरा। आशा राख्दछु कि तपाईहरुले मेरो भिडियो मन पराइदिनुहुन्छ भन्ने अनि लास्टसम्म हेरिदिनु होला मेरो भिडियोलाई। हामीले चाहिँ ब्लड डोनेट गर्नु कतिको इम्पोर्टेन्ट छ अनि त्यसमा के बेनिफिट छ भन्दाखेरि चाहिँ हामीले कसैलाई ब्लड दिएर उसको लाइफ त बचाउँछ साथसाथै हामीलाई बेनिफिट पनि त छ त्यसबाट। सुन्नुहोस् है त। फर्स्टमा चाहिँ तपाईहरुको हार्टलाई हेल्दी राख्ने काम गर्छ जब हामीले ब्लड डोनेट गर्छौं हैन। अनि हाम्रो ब्लडमा चाहिँ आइरनको लेभल चाहिँ एक्सिस भयो भने चाहिँ हामीलाई चाहिँ हार्टको प्रब्लम हुने चान्सेस हुन्छ। त्यसैकारण हामीले चाहिँ रेगुलर ब्लड डोनेट गर्यौं भने चाहिँ हाम्रो ब्लडको आइरनको लेभल कन्ट्रोलमा हुन्छ र चाहिँ हामीलाई हार्ट प्रब्लम हुनदेखि बचाउँछ र हाम्रो हार्टलाई हेल्दी राख्छ। जब अब हामीले ब्लड डोनेट गर्छौं नि ब्लड डोनेट गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ हाम्रो बडीले चाहिँ हाम्रो बडी चाहिँ ब्लड बनाउनपट्टि लाग्छन् र आरबिसी चाहिँ बढाइदिन्छ। त्यस आरबिसी बढ्नको कारणले गर्दा चाहिँ हाम्रो हेल्थ राम्रो हुन्छ र हाम्रो बडीले चाहिँ काम गर्न सक्छन्। र अर्को चाहिँ हामीले ब्लड डोनेट गर्दा चाहिँ के बेनिफिट छ भन्दाखेरि चाहिँ जब हामीले ब्लड डोनेट गर्छौं नि त्यसपछि चाहिँ हाम्रो आइरनको लेभल चाहिँ ब्यालेन्समा बस्छ र क्यान्सर हुने रिस्क चाहिँ थोरै कम हुने। र अर्को लास्ट बेनिफिट चाहिँ तपाईहरुले के पाउनुहुन्छ भने जब हामी ब्लड डोनेट गर्न जान्छौं तब चाहिँ हाम्रो हेल्थ चेकअप पनि हुन्छ हैन। अनिखेरि हामीले चाहिँ कति वर्षदेखि लिएर कति वर्षसम्म ब्लड दिन सक्छौं भने चाहिँ हामीले 18 वर्षदेखि लिएर 60 वर्षसम्मको हेल्दी मान्छेले चाहिँ ब्लड दिन सक्छौं। अनि आज चाहिँ म तपाईहरुलाई यति भन्दै मेरो भिडियो यही राख्दैछु हैन। मैले जानेको बुझेको पढेको भरको तपाईहरुलाई